कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको श्रृङ्खला सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया, सरकारका काम कारबाही, भारतीय सेना प्रमुख का नेपालको भ्रमण लगायतका विषयमा चाहिँ हामी छलफल र बहस गर्ने जमर्को गरिरहेका छौँ। र विशेष गरी असार दोस्रो तेस्रो साता फुटको संहारमा गइसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भदौ 26 गतेको स्थायी कमिटी बैठकले पुनः तन्द्रिएको थियो र उक्त बैठकमा राजनैतिक संवैधानिक नियुक्ति गर्दा, मन्त्रीमण्डल विस्तार गर्दा पार्टीमा पर्याप्त छलफल गरेर र पार्टीका सबै तहसँग छलफल गरेर र सचिवालय बैठक, स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठकलाई समेत जानकारी दिने गरी अर्थात् दुई अध्यक्षले परामर्श गरेर विधि विधान र पद्धति सम्मत ढङ्गले अगाडि बढ्ने भनेर एक किसिमको सहमति भएको थियो र त्यो सहमति कार्यान्वयन भइरहेको छ त? यी यावत विषयमा आज हामी कुरा गर्दैछौँ, जसका निम्ति मैले पूर्व मन्त्री नेकपाका नेता शेरबहादुर तामाङलाई निम्त्याएको छु। यहाँलाई स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। विशेष गरी तपाईको पार्टीभित्रकै रोइलोबाट म उठान गर्न चाहन्छु विषयवस्तु। मैले भने असार पहिलो दोस्रो सातातिर नेकपा फुट्छ कि भनेर एक किसिमको त्यो तरङ्ग पैदा भइसकेको थियो र पार्टीभित्रकै नेताहरू पनि डगमगाएको अनुभूति हुन्थ्यो। तर 26 गतेको स्थायी कमिटी बैठक भदौ 26 गते बस्यो, त्यसले एक किसिमको माहौल क्रिएट गरेर पुनः चाहिँ पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढाउने भनेर जुन सहमति भयो। तपाईँ पनि पूर्व मन्त्री वा चाहिँ नेकपाभित्र पनि एउटा राम्रै भूमिकामा रहेको एउटा नेता, समग्रतामा हेर्दाखेरि एकता कार्यान्वयनको ढाँचा के परिवर्तन भएको हो? त्यो ढङ्गले अगाडि बढ्या हो अब पार्टी? धन्यवाद छ। खास गरी एकता प्रक्रिया टुङ्गिएको छैन र त्यही कारणले नै पार्टीभित्र अलिअलि खिचतानी जस्तो देखिएको हो र एकता प्रक्रिया नटुङ्गिँदैखेरि पनि कतै यो दुर्घटना पर्छ कि भन्ने अब हामी सबैलाई त्रास पैदा भयो र आम नेपाली जनताले पनि चाहिरहेको थिएन कि अब भर्खर मिलेको राजनीतिक दल अथवा मिलेर चुनाव लड्दाखेरिको परिणाम र त्यो परिणामबाट आज सरकार जुन सञ्चालन भइरहेको छ त्यो दलभित्र यत्रो तहको विग्रह हुने कुरा चाहिँ राम्रो होइन भन्ने कुरा नै सबैलाई लागिरहेकै थियो र हामी सबै कार्यकर्ताहरू त्यो हिसाबले पार्टीलाई अझै बढी मजबुत एकताका साथ अगाडि बढोस् भन्ने हामी सबैको चाहना र त्यही चाहना अनुसारै अब कार्यदलै गठन भएर प्रक्रियाहरू अगाडि बढेका छन्। यद्यपि ती प्रक्रियाका निष्कर्षहरू कार्यान्वयनमा आइसकेको छैन र निष्कर्षहरूको क्रममा खास गरी यो बडा दसैँको बिचमा धेरै नेताहरूको बिचमा अब एउटा सौहार्दपूर्ण छलफल, अब एक अर्कामा अब भनौँ न दसैँको शुभकामना आदान प्रदान गर्ने जस्ता चाहिँ कार्यक्रमहरूले खास गरी यसमा केही अझै बढी थप मजबुतीका साथ अगाडि बढ्ने र पार्टीलाई अझ मजबुत एकताका साथ अगाडि बढाएर पार्टीभित्र भएका समस्याहरूलाई चाहिँ समाधान गरेर अगाडि बढ्ने कुरामा केही थप अहिले चाहिँ कार्यक्रमहरू अगाडि बढेको छ। यहाँले भने जस्तो दसैँले गर्दाखेरि केही प्रभावित भयो हैन? हामीले दसैँ मनाइसक्यौँ र दसैँ को एक दिन पछि हामी धकेलिसकेको अवस्था छ आजको दिनमा। त्यो बिचमा मन्त्रीमण्डल पुनर्गठन भयो हैन? यहाँलाई थाहा छ। त्यसपछि संवैधानिक र राजनैतिक नियुक्तिहरू त सरकारले क्रमशः गर्दै पनि आयो। त्यसपछिको एउटा दृश्य देखिएको थियो नि, त्यहाँ कर्णाली प्रदेशमा त्यहाँका मुख्यमन्त्रीमाथि संसदीय दलमै अविश्वासको प्रस्ताव दर्ता गरियो। सबै प्रक्रियाहरू हेर्दाखेरि त यहाँले भने जस्तो भदौ 26 गते स्थायी कमिटीले एउटा निर्णय गरेको थियो, त्यसपछि त पर्याप्त समय छ नि, यो 2 महिना त 2 महिना त सरकारले त धेरै हलचल गरेको स्थिति भयो। कसरी चाहिँ मिलेन फेरि? कसरी होइन, नमिलेको होइन, यो सबै मिल्छ नै, अन्ततगत मिल्ने बाहेक अर्को त कुनै विकल्प नै छैन। त्यस भएको कारणले कतिपय बेला आकाङ्क्षीहरू धेरै हुन सक्छन्, मान्छेका आकाङ्क्षाहरू चाहिँ जस्तो केन्द्रमा सरकार पुनर्गठनको जुन एकदम चाहिँ चर्चा परिचर्चा हामीले विगत 6-7 महिनादेखि नै पलानु मन्त्री हुँदैछ, तिलानु मन्त्री हुँदैछ, पुनर्गठन हुँदैछ जस्तो समाचारहरू हामीले पटक पटक सुन्यौँ। यो चाहिँ आकाङ्क्षाको कारणले हुने चाहिँ चिजहरू हो र समग्रमा चाहिँ त्यो सिङ्गो मन्त्रीमण्डलले, सिङ्गो पार्टीले के चाहिँ वास्तवमा परिणाम दिन सक्यो र त्यो परिणामको बारेमा हामीले छलफल गरेनौँ।
र हामीले के बारेमा छलफल गऱ्यौँ भने व्यक्ति को छनौट गर्ने, को आउने को नआउने भन्ने कुरामा व्यक्ति केन्द्रित भएर छलफल गऱ्यौँ। त्यसरी कर्णाली प्रदेशमा पनि त्यही हो कि व्यक्तिको बिचको टक्राउले पार्टीलाई नै समस्या पर्ने, पार्टीको चलिरहेको सरकारलाई समस्या पर्ने र तपाईँको चाहिँ पार्टी सङ्गठनभित्र पनि त्यसले बिग्र आउने खालको स्थिति बन्दो रहेछ। त्यसैले यस्तो स्थिति नहोस् भनेरै त पार्टीभित्र एउटा कार्यदलै बनाएर यो सबै चिजलाई एउटा विधि विधानभित्र एउटा चाहिँ विधि स्थापित गरौँ, त्यो विधिभित्र नै सबै कुराहरूलाई समाधान गरौँ र त्यो विधिभित्र समाधान गरिसके पछाडि आकाङ्क्षीहरूको चाहिँ तपाईँ आकाङ्क्षाहरू पनि टक्राउ हुँदैन कि, किनभने जो आकाङ्क्षा गर्नेहरूले पनि मेरो पालो आउँदैछ भन्ने हुनसक्छ, मैले पनि एउटा राजकीय पदमा बसेर जिम्मेवारी चाहिँ निर्वाह गर्ने अवसर पाउन सक्छु भन्ने हुन्छ। तर तपाईँले विधिभित्र गरेन भने फलानु ए भन्ने व्यक्ति भयो, बी भन्ने किन भएन, होइन? अथवा तपाईँको चाहिँ यही बिचमा 3 जना मन्त्री नयाँ मन्त्रीज्यूहरू नियुक्ति हुनुभयो, त्यसो हुँदाखेरि पनि त मान्छेलाई चाहिँ लाग्यो नि त फलानु ठाउँमा त म भए नि हुन्थ्यो अथवा मलाई गरे भए नि हुन्थ्यो भन्ने। अथवा पार्टीभित्र विभिन्न तपाईँको चाहिँ समूहहरू त छ, त्यहाँ चाहिँ एउटा त्यो समूहहरूको बिचको चाहिँ टक्राउ पनि छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यो पक्षहरूको बिचको टक्राउको बिचमा एउटै पक्ष भन्ने भित्र पनि उपपक्षहरू हुन्छन् र त्यो बिचमा पनि त टक्राउ देखिन्छ। त्यसले यस्तो चिजलाई चाहिँ समाधान गर्ने भनेको एउटा विधि स्थापित गर्नै पर्दछ र त्यही कुराको विधि स्थापित हुने कि नहुने भन्ने कुराको पार्टीभित्रको बहस हो। यो समय अलिकति ढिलो भइसक्यो होला, होइन? मन्त्रीमण्डल पुनर्गठनको केही समय व्यतीत भइसकेको छ, तर यो विधिसम्मत भएको छ त? अनि त्यसो यदि विधिसम्मतै हुन्थ्यो भने अर्का अध्यक्ष प्रचण्डले म बालुवाटार जाँदैन, मसँग कुनै पनि किसिमको सहमति नै भएको छैन, तपाईँहरूले त पार्टीका शीर्ष नेताहरूले त 2 अध्यक्षको छलफल, पर्याप्त छलफल र सहमतिबाट चाहिँ पार्टी अगाडि बढोस् भनेर त यहाँहरूको त कुनै दोष छैन, तपाईँहरूले त जिम्मा दिनुभएको छ। तर फेरि चाहिँ अब्जेक्सन किन त प्रचण्डको? यो कसरी त्यो तहको लिडरहरूको बिचमा छलफल हुने कुरा अब हुनु पर्दछ भन्ने कुरा हाम्रो कुरा हो र छलफल भएरै टुङ्गेर आयो भन्ने हामी बुझ्छौँ। किनभने हामीले बुझ्दाखेरि कुन नेताको कुन समयमा कहाँ टेलिफोन भयो कि भएन, कहाँ चाहिँ मिटिङ बस्यो कि बसेन भन्ने कुरा त हामीले त थाहा पाउँदैनौँ। त्यसो भएको कारणले अब जति निर्णयहरू आउँछ, निर्णयहरू आउँदा नेताहरूको बिचमा परामर्श भएरै आयो भन्ने बुझ्छौँ। तर पनि कतिपय नेताले चाहिँ परामर्श भएन भने पछाडि त भएन भन्ने बुझ्छौँ। त्यसैले यो चाहिँ के भयो भन्दाखेरि जुन निष्कर्षको आधारमा पार्टी अगाडि बढाउने भन्ने कुरा चाहिँ एक खालको सहमति गरेर चाहिँ कार्यदलले रिपोर्ट बुझाएर पार्टीको स्थायी कमिटी बैठक समेत बसेको कारणले तपाईँको चाहिँ यो रिपोर्टको आधारमा गरिने सहमति वा त्योबाट गरिने निर्णयहरूको चाहिँ कार्यान्वयन भइ नसकेको अवस्था छ अहिले। त्यसो भएको कारणले त्यो अवस्थाको बिचमा सरकार, त्यसो भएर सरकार चाहिँ का जुन मन्त्रालयहरू महत्त्वपूर्ण मन्त्रालय नै खाली, जस्तो खास गरी दैनन्दिन कामसँग चाहिँ जोडिएको अर्थ मन्त्रालय जस्तो खाली भएर लामो समय सरकार बस्न मिल्दैन थियो र त्यसको अलावा तपाईँको चाहिँ सरकारको प्रवक्ताकै रूपमा काम गर्ने सञ्चार मन्त्रालय जस्तो मन्त्रालय पनि खाली राख्न मिल्दैन थियो। त्यसो भएको कारणले अल्पकालीन रूपमा यसलाई जुन रिपोर्टको आधारमा पार्टीभित्र गरिने तमाम निर्णयहरू नगरिसकेको अवस्थामा सायद अब यो खाली नगर्ने कारणले अन्तरिम रूपमा चाहिँ केही साथीहरूलाई जिम्मेवारी दिएर अगाडि बढ्दा राम्रो हुन्छ भनेरै सायद प्रधानमन्त्रीज्यूले सोच्नु भएको होला। त्यसैले यो सबै चिजलाई के अलिकति नयाँ चमत्कार हुनेछ नेपाली राजनीतिमा? यो त किनभने तपाईँको चाहिँ एउटा फेरि पनि म चाहिँ के ठान्छु भने यस्तो मन्त्रीमण्डल पुनर्गठन जस्तो विषय, फलानु मन्त्री हट्दैछ, फलानु आउँदैछ जस्ता विषयहरू यो व्यापक छलफलको विषय होइन। त्यो नेता नेतृत्वको बिचमा बसेर एउटा विधिभित्र बसेर टुङ्ग्याएपछि त्यो तपाईँको चाहिँ फलानु हट्दैछ भन्ने कुराले पनि उसले पनि काम गर्न सक्दैन। अब फलानु आउँदैछ भनेर भन्ने मान्छेलाई पनि मनभित्र एउटा चाहिँ कौतूहलता जागिरहेको हुन्छ, नआउँदाखेरि उसमा हुने फ्रस्ट्रेसन र उसले पार्टीमा काम गर्न नसक्ने खालको परिस्थिति चाहिँ जुन तयार हुन्छ, यसले चाहिँ वास्तवमा पार्टीले पनि अगाडि बढ्न सक्दैन र एउटा कार्यकारी जिम्मेवारी पाएका मान्छेहरूले कार्यकारी रूपमा काम गर्न पनि सक्दैन। त्यसैले यो कुरालाई चाहिँ म के देख्छु भने अब दसैँ त गइहाल्यो, यसपछि लगत्तै तपाईँको चाहिँ तिहार वा अब छठ पछाडि सम्भवतः पार्टीभित्र एउटा व्यापक स्तरमा छलफल भएर यो चाहिँ टुङ्ग्याउनु छ, पुनर्गठन गर्नु भने चाहिँ टुङ्ग्याइहाल्नुहोस्, नगर्नु छ भने जो काम गरिरहेका साथीहरू तपाईँले फुल फेज रूपमा काम गर्न सक्नुहुन्छ भनेर। तामाङजी, मन्त्रीको प्रसङ्ग कोट्याउँदा नि जनस्तरबाट धेरै आलोचना भइसकेपछि पनि कतिपय मन्त्रीहरू अझै पनि पदासीन छन्, होइन? हिजोका दिनमा जानी नजानी कसैको उसकाटमा वा कसैको कुनै भनौँ न तपाईँ पनि बहालवाला मन्त्री, कानुन मन्त्री हुनुहुन्थ्यो, तर त्यो त्यस्तो परिस्थिति आयो, तपाईँले त्यहाँ छोड्नुपर्ने स्थिति आयो, नैतिकताको आधारमा, नैतिकताको हिसाबले यहाँको राजीनामा आयो। तर यति हुँदाहुँदै पनि कतिपय मन्त्रीहरू छन् जनताको स्तरबाट यति लालछाना, यति गाली गलौज आउँदा पनि कोही चाहिँ टाँसिरहने, भनौँ न पार्टीभित्र पनि कसैले चान्सै नपाउने,
यो प्रवृत्तिको पनि त हाबी हुँदै गयो नि। यसमा त तपाईँ एउटा किनभने दिग्गज नेता नेकपा भित्रको एउटा कुनै जिम्मेवारी सम्हालेको नेता भएको नाताले यो प्रवृत्ति अलिकति सरकारलाई अलगप्रिय बनाउने प्रवृत्ति पनि हो कि भनेर मैले यसमा जोड्न खोजेको। अब आम जनताको एउटा भावना र उनीहरूले व्यक्त गर्ने विचारहरूको ग्राफ हेर्दाखेरि त तपाईँले भन्नुभएको जस्तै पनि देखिन्छ। ग्राफहरू अलि बढी अब सकेन कि भन्ने ग्राफ नै बढी देखिएको छ। त्यसैले यस्तो कुरामा त स्वयं व्यक्तिले पनि आफूलाई मापन गर्ने विषय हो। आफूले सकिँदैन भन्ने लाग्छ भने नैतिक हिसाबले ल ठिक छ हात उठाउँदा कुनै फरक पर्दैन, तर सक्छु भन्ने लाग्यो भने जति दिन बस्नुहुन्छ म त भन्छु नि, जस्तो कसैले कामै गर्नु छ भने यो महिना वर्ष कुर्नु पर्दैन। तपाईँको चाहिँ कति वर्ष टिक्ने कति महिना थप टिक्ने भन्ने कुरा महत्त्वपूर्ण कुरो होइन। टिक्दाखेरि तपाईँको चाहिँ उसले के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र राम्रो काम गर्नको लागि त म धेरै घन्टा समय तपाईँको चाहिँ दिन महिना वा वर्ष कुर्नै पर्दैन। विदिन सेकेन्ड पनि धेरै राम्रा निर्णयहरू हुन सक्छन्, धेरै राम्रा कामहरू गर्न सक्छन्। त्यसैले जो साथीहरू अहिले काम गरिराख्नु भएको छ, अवसर छ, समय छ र यो समयभित्र अझै बढी काम गरेर देखाउने हो भने उहाँहरूलाई जति पनि अहिले काम गर्न सकेन, अब जनताको बिचबाट जुन ग्राफ अगाडि बढिरहेको छ, नसकेको भन्ने कुराको ग्राफ अगाडि बढेको छ, यसलाई अन्त्य गर्ने हो भने त स्वयं व्यक्तिहरू एउटा मन्त्रालयभित्रको त्यो मन्त्री स्वयं उस्तै कार्यकारी भूमिकामा हो, फर्स्टम्यान हो र त्यो फर्स्टम्यानहरूको चाहिँ मन्त्रीहरूको चाहिँ एउटा पुञ्जको रूपमा प्रधानमन्त्रीले काम गरेको हुन्छ, एउटा नेतृत्वको रूपमा काम गरेको हुन्छ। त्यसो भएको कारणले तपाईँको चाहिँ सबै सिँगै एउटा मन्त्रालयको मन्त्रीज्यूहरू आफै कार्यकारी प्रमुख भएको कारणले उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र त्यो भूमिकामा यो फेरि गएर कहाँ ठोकियो भने दुई अध्यक्ष बीचको असहमति भनिन्छ नि। एउटा अध्यक्षलाई केही सीमितलाई बोक्ने, अर्को अध्यक्षले केही सीमितलाई बोक्ने, उहाँहरूलाई चाहिँ मन्त्री भइराख्न पर्ने, जनताले जति अलगप्रियता प्रकट गरे पनि खासै वास्ता नहुने र कुनै पनि फरक नपर्ने, यो प्रवृत्तिले पनि कहीँ कतै पार्टीलाई टसल गरेछ कि पार्टीभित्रको मतभेदको एउटा जड यो पनि हो कि भनेर पनि विश्लेषण गर्न थालियो। अब यस्तो हो, पार्टी चाहिँ दुईटा पार्टी एकीकरण भइसके पछाडि सम्भवतः यो महाधिवेशन नभएसम्म यो कुराले काहीँ न काहीँ तेरो मेरो खालको स्थिति बनिरहेको छ। हिजो अलग अलग पार्टी हुँदा पनि आफ्नो पार्टीभित्र पनि त्यो तेरो मेरो खालको स्थिति थियो, किनभने हरेक पार्टीमा त्यो स्वाभाविक छ र त्यो हुन्छ पनि। तर तपाईँको चाहिँ त्यो हुन्छ भनेर तपाईँको चाहिँ एउटा पक्षलाई समाप्त गरेर पार्टीमा जान सकिँदैन। त्यसैले त्यसको व्यवस्थापन हो। व्यवस्थापन कुशल ढङ्गले अगाडि बढ्छ, पार्टी एकीकृत ढङ्गले अगाडि जान सक्छ। व्यवस्थापन कुशल हुन सकेन भने र अहिले पनि खल्तीबाट झिक्दै यो चाहिँ तेरो यो चाहिँ मेरो भन्दै खल्तीबाट झिक्दै हिँड्ने खालको स्थिति बन्यो भने त यसले त तपाईँको चाहिँ त्यही अघि नै मैले सुरुमै भने नि कि विधिभित्र तपाईँले लान सक्नु भएन भने त्यो खल्तीमा को पस्ने भन्ने कुराको तछाड मछाडमा पार्टीभित्र कन्फ्लिक्ट सुरु हुन्छ र त्यो कन्फ्लिक्टले तपाईँको चाहिँ पार्टी कामलाई अगाडि बढ्न सक्दैन र एउटा मुलुकलाई नेतृत्व ड्राइभ गरिरहेको पार्टीभित्र विग्रह हुने, त्यो पार्टीभित्र चाहिँ एकदमै तपाईँको चाहिँ भनौँ नि एक अर्का बीचमा दोषारोपण हुने, एक अर्का बीचमा चाहिँ तछाड मछाड हुने, त्यस्तो भयो भने त मुलुकले पनि अगाडि निकास पाउन सक्दैन। त्यसैले यो कुरामा सम्भवतः मैले भनिहालेँ कि अब तिहार पनि छठ पनि पछाडि धेरै कुराहरूमा सेटलमेन्ट हुन्छ भन्ने नै हामीलाई विश्वास छ। अब हामी सीमाको मुद्दामा जाउँ। नेपाल भारत अहिले त आउँदा आउँदा चीन पनि जोडिएको छ। चीनको हुम्लाको लिमीको सीमाको पनि विवाद आएको छ। प्रतिपक्षी दलले चाहिँ सीमा मिचिएकै भनेर सार्वजनिक गरेको छ प्रतिवेदन, तर सरकारले चाहिँ सीमा मिचिएको छैन भन्ने ढङ्गले चाहिँ प्रस्तुत भएको छ। यता भारततिरको सीमा हेर्दा कालापानी लिपुलेक नाभी गुन्जी कुटी को सिमाना जुन चाहिँ नेपाल सरकारले भूराजनैतिक नक्सा समेत प्रकाशित गरिसकेको र पछिल्लो समय चाहिँ पुस्तक पनि प्रकाशन गर्ने बेला पाठ्यपुस्तकमा अटाउने बेलै प्रधानमन्त्रीले चाहिँ अहिले चाहिँ त्यो पुस्तक वितरण नगर्न निर्देशन दिएको यो प्रसङ्ग आउँदाखेरि आजको दिनमा सीमाको मुद्दा बिस्तारै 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 ओझेलिँदै गएको हो। सरकारले पछिल्लो समय यसमा कुनै पनि प्रतिक्रिया नदिँदाखेरि चाहिँ उस्काइदिने, अन्तर्राष्ट्रिय रूपमा छविलाई चाहिँ धमिल्याइदिने र त्यसपछि चुप लाग्ने, कहीँ त्यो प्रवृत्तिको हाबी हुन त्यस्तो त हुनै सक्दैन। किनभने हाम्रो नेपाल जस्तो एउटा मुलुक दुईटा विशाल छिमेकी राष्ट्रहरूको बिचमा छौँ र हाम्रो आफ्नो सार्वभौम सत्ता तपाईँको चाहिँ कोहीभन्दा कमी छैन। हामी एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो र यहाँको जनता स्वतन्त्र छन्, यहाँको जनता सार्वभौम सत्ता सम्पन्न छन् र त्यसैले तपाईँको चाहिँ यहाँको भूमि एक इन्च पनि जस्तो चीनलाई किन चाह्यो, ऊ आफैमा विशाल मुलुक छ। तपाईँको चाहिँ सम्भवतः नेपालभन्दा धन्नै 76 गुणा ठुलो जस्तो लाग्छ। भारत चाहिँ नेपालभन्दा 23 गुणा ठुलो मुलुक छ। अब यति विशाल मुलुकहरूको लागि नेपालको 1 इन्च भूमि प्राप्त गरेर के जित्न खोज्या हो अब हामीले नबुझ्या कुरा।
अब नेपाल जस्तो मुलुकलाई उहाँहरूले मायै गरेर राख्दाखेरि होइन एउटा चाहिँ दाजुभाइको हिसाबले एउटा छिमेकीको हिसाबले माया गरेर राख्दा उहाँहरूलाई फाइदा छ। किन नेपालबाट चाहिँ तपाईँको चाहिँ भारतलाई धेरै ठुलो फाइदा छ, किनभने अहिले पनि भारतको रेमिटेन्सको चाहिँ तपाईँको चाहिँ प्राप्त गर्ने मुलुकमा नेपाल पनि 10 नम्बरभित्र छ। किनभने भारत जस्तो विशाल मुलुकले चाहिँ रेमिटेन्स प्राप्त गर्दाखेरि नेपाल चाहिँ 10औं नम्बरभित्रको नेपाल भनेको लगभग 7 नम्बर 6औं नम्बरभित्र छ। यो भनेको भारतको लागि धेरै ठुलो चाहिँ उसको लागि चान्स हो र नेपालबाट धेरै ठुलो अरू फाइदा पनि लिन सक्छन्। तर नेपालको भूमि चाहिँ लिपुले कालापानी जस्ता भूभागलाई अब उसले चाहिँ आफ्नो भनेर दाबी गर्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ नेपालले चाहिँ एउटा नक्सा बनायौँ हामी त्यसैमा गर्व महसुस गर्ने, त्यसको प्राप्त गर्ने कुरामा अलिक कहीँ कतै अलि ओझेल पर्न थाल्यो। कार्यान्वयनको पाटो त हो, यसैले कार्यान्वयनको पाटोमा आउनको लागि अब यसको एकदमै साँच्चै एउटा बृहत स्तरको कूटनीतिक प्रयास जरुरी छ। यो यतिकै तपाईँको चाहिँ नक्सा ल्याएर अब बोलेको जस्तो हिसाब होइन। यस्तो कुरामा दुईटा मुलुक बीचको एउटा अन्तर सम्बन्ध र त्यो मुलुक बीचको चाहिँ तपाईँको चाहिँ सम्बन्धलाई राम्रोसँग पुनर्व्याख्या गरेर त्यो हिसाबले तपाईँले चाहिँ आफ्नो भूमि प्राप्त गर्ने कुरामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। र चीनसँग पनि हाम्रो त्यही रिलेसन हो, किनभने हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू र हामी मित्र राष्ट्रहरूलाई मित्र राष्ट्रकै रूपमा हेर्न चाहन्छौँ। हामीले त्यो चाहिँ शत्रु राष्ट्रको रूपमा हामी व्याख्या गर्न सक्दैनौँ र ती मित्र राष्ट्रहरूले हामीलाई पनि मित्रको रूपमा मित्रभावका साथ हेर्दाखेरि हाम्रो जमिन उहाँहरूले प्राप्त गर्नुपर्ने कुनै आधारै देखिँदैन। तर पनि तपाईँको चाहिँ त्यस्तो चिजहरूलाई समाधान गर्नको लागि सधैँभरिलाई म देख्छु भारततर्फको पनि एउटा मनोविज्ञान छ। के मनोविज्ञान भने सधैँभरि नेपालसँग सीमा विवाद भन्ने जस्तो जुन खालको स्थिति छ यसलाई सदाको लागि अन्त्य गर्ने कुनै उपाय त छैन, त्यो उपायको खोजी गरौँ भन्ने जस्तो उनीहरूको भित्र पनि कहीँ कतै यसो चाहिँ मनोविज्ञानहरू हामी बुझ्छौँ। त्यस भएको कारणले यस्तो सीमाको विवादलाई सधैँभरि हामी विवादको रूपमा रहिरहनु हुँदैन, किनभने नेपालले पनि भारतसँगको सम्बन्धमा चीनसँगको सम्बन्धमा नेपालले राम्रो फाइदा लिन सक्छ। नेपाल आफूलाई एउटा समृद्ध राष्ट्र बनाउन सक्ने सम्भावना छ र अनि त्यस पछाडि भारत वा चीनले पनि नेपालबाट राम्रै फाइदा लिन सक्छ। अब यो कार्यान्वयनको पाटो हामीले नक्सा सार्वजनिक गरिसकेका छौँ, निशान छाप समेत हामीले परिवर्तन गरिसकेका छौँ, तर आजको दिनमा आउँदाखेरि झन् जटिल बन्ने देखिन्छ। भारतले चाहिँ उच्च स्तरीय वार्ताका निम्ति जहिले इन्कार गर्ने र चाहिँ भारतकै सेना प्रमुख जुन चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ लिनका निम्ति मनोज मुकुन्द नरभानी नेपाल आउँदै हुनुहुन्छ। यो परिस्थिति हेर्दाखेरि सीमाको विषयमा पनि उहाँले विवादास्पद अभिव्यक्ति दिनुभएको थियो र पछि सच्याउनु भयो, त्यो आफ्नो ठाउँमा छ। आजको दिनमा हामीले चाहिँ भारतसँग घुँडा टेकेको हो कि भन्ने अन्तर्राष्ट्रिय म्यासेज चाहिँ यसरी सप्लाई डेलिभरी हुँदैछ भनेर चाहिँ चिन्ता प्रकट गर्दैछन् अहिले। यो पटक्कै होइन, किनभने भारतको सेनाध्यक्षले चाहिँ जुन अभिव्यक्ति दिनुभएको थियो उहाँले त्यो अभिव्यक्तिलाई सच्याउने भनेकै रियलाइजेसनतर्फ अगाडि बढिसकेको छ। त्यसैले तपाईँको चाहिँ यसमा कुनै दुई मात्रै छैन, किनभने नेपालको सीमा नेपालको भूमि अब त्यो नेपालकै हो भन्ने कुरामा उनीहरूलाई पनि स्वीकारोक्ति छ नि, नत्र भने आफ्नो अभिव्यक्तिमा अडान लिएर बस्नुपर्ने होइन र। त्यस भएको कारणले त्यसमा त उहाँहरू वार्ता गर्न नमान्नु भने होइन, वार्ता चाहिँ यस्तो उहाँको भ्रमणले के गर्छ भने एउटा दुई राष्ट्र बीचको चाहिँ जुन चिसिएको सम्बन्धलाई अलि वार्म अप गर्ने पनि त कुरा हुनसक्छ र एउटा चलिआएको चलन पनि थियो, किनभने नेपालको सेनाध्यक्षलाई मानार्थ सेनाध्यक्षको रूपमा चाहिँ भारतले स्वीकार गर्ने, भारतको सेनाध्यक्षलाई मानार्थ सेनाध्यक्षको रूपमा चाहिँ नेपालले स्वीकार गर्ने, यो चलन चलिरहेकै हो, विगतदेखि नै चलिरहेको हो। कुनै बेला सायद अब कुनै बेला नेपाल र भारत बीचको सम्बन्ध तिक्तता भएको बेलामा एकचोटि त्यो चाहिँ टुटेको जस्तो लाग्छ। पञ्चायत कालमा मरिसमान सिंह प्रधानमन्त्री हुँदा पनि 2 महिना नाकाबन्दी भयो, त्यति बेलादेखि दिन बन्द गरिएको थियो बहुदलवाद आउँदाखेरि गिरिजाप्रसाद कोइरालाको। त्यसैले यो चाहिँ दुईटा राष्ट्र बीचको नेपालको सेनाध्यक्ष पनि भारतसँग मात्र होइन अरू जुनसुकै मुलुकमा जाँदा पनि एउटा अनररी दिने खालको चाहिँ एउटा प्रचलन हुन्छ। जस्तो नेपालको प्रधानमन्त्री कुनै मुलुकमा अथवा राष्ट्रपति कुनै मुलुकमा पुग्दा त्यहाँको अनररी दिने खालको स्थिति बन्छ। यो चाहिँ दुई मुलुक बीचको एउटा आपसी सम्बन्धलाई विकास गर्ने एउटा वार्म अपको कुरा हो। त्यो सम्भवतः त्यो वार्म अप राम्रो हुन सकोस्, त्यसबाट कति वार्म अप गर्ने, कसरी चाहिँ नेपालको भूमि प्राप्त गर्ने कुरामा नेपालले कति कूटनीतिक पहल गर्न सक्छ भन्ने कुरा नै प्रमुख कुरा हो। त्यसो भएको कारणले हामीले सम्बन्धलाई चिस्याएर अहिलेको युगमा अहिलेको परिवेशमा साथीभाइ कहिलेकाहीँ अलि चर्को कुरा पनि गर्छन्, जाउँ अब कालापानीमा लडाइँ लड्न भन्छन्, यहाँ फेसबुकमा लेख्छन्, तर साँच्चै लडाइँ लड्नु पर्यो भने त्यो त जटिलै कुरा हो नि। त्यसो भएको कारणले म के चाहन्छु भने खास गरी दुईटा मुलुक बीचको जुन अहिले जुन सम्बन्ध छ यो सम्बन्धलाई अलि प्रगाढ राम्रो बनाएर नेपालको भूमि प्राप्त गरेरै छाड्ने कुरामा नेपालको तर्फबाट गरिने पहल कदमी नै मुख्य कुरा हो र त्यो पहल कदमीमा उहाँको
भ्रमणले वास्तवमा केही न केही सकारात्मक सन्देशै दिन्छ होला जस्तो लाग्छ। यो बिचमा अलिकति संशय पैदा भयो, यहाँलाई पनि जानकारी छ, नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री पुस्तक जुन चाहिँ प्रधानमन्त्रीज्यूले तत्काल चाहिँ पाठ्यपुस्तकमा समावेश नगर्न र वितरण नगर्न भन्नुभयो। यो कारण चाहिँ के हो? सबै तयारी त पुरा भइसकेको छ, निशान छापिसकेको छ, भूराजनीतिक नक्साको आकार चाहिँ चेन्ज भइसकेको छ, क्षेत्रफल समेत बढाउने भनेर चाहिँ निर्णय भइसकेको छ, अनि किन पुस्तक वितरण? भने यस्तो कुरा हो, यस्तो कुरा चाहिँ कस्तो चिज हो भने तत्काल तातै खाउँ जली मरौँ जस्तो स्थिति बन्दैन यस्तो कुरामा। कुरा के हो भने यो चाहिँ एकदम तपाईँ सर्वस्वीकार्य चिज त हुनै पर्यो। जस्तो कतिपय चिज चाहिँ दुईटा मुलुक बिचमा चलिरहेको छ, दुईटा मुलुकको चाहिँ दाबी चलिरहेको होला, दुईटा मुलुक बिचमा त्यही विषयमा त्यही इस्युमा चाहिँ हामी चाहिँ वार्ता चलिरहेको छ, बहस चलिरहेको छ भने त्यो चाहिँ भारतलाई समेत मनाएर, भारतलाई समेत चाहिँ तपाईँको चाहिँ उसको चाहिँ सहमतिका साथ हो यो चाहिँ नेपालकै हो भन्ने कुराको चाहिँ एउटा भयो भने त्यो कहिले पनि त्यो विवाद आउँदैन नि। तर तपाईँको चाहिँ हामीले पनि तपाईँको चाहिँ विवादलाई कायमै राखेर त्यस्ता चिजहरू कार्यान्वयनमा जान थाल्दाखेरि विवाद सधैँभरि रहिरहन्छ। त्यसैले विवादको अन्तिम निरूपण हाम्रो मुख्य कुरा हो। अहिले तत्काल हामीले के एक्सन लिन्छौँ ठुलो कुरा भएन, तर त्यसको अन्तिमसम्म कहिले पनि त्यसको चाहिँ विवाद नआउने गरी निरूपण गर्ने कुरा मुख्य कुरा हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो हिसाबले चाहिँ अब आफूलाई अथवा त्यो हिसाबले चाहिँ सायद भारतसँग पनि कूटनीतिक पहलको हिसाबले धेरै कुराहरू भइरहेको हुनसक्छ भित्रभित्र, त्यो हिसाबले चाहिँ यसको कतिपय चिजहरू केही समय वेट एन्ड सी जस्तो स्थिति गर्दाखेरि त्यसले रिजल्ट यदि सकारात्मक नै आउँछ भने तपाईँको चाहिँ त्यस्तो गर्नुपर्ने पनि हुन्छ। कूटनीतिक हिसाबले त्यस्तो गर्दाखेरि त्यसलाई कुनै अन्यथा रूपमा लिनु हुँदैन। नरवाणेको भ्रमण चाहिँ यहाँलाई चाहिँ लागेको दुई देश बिचको सम्बन्धका निम्ति एउटा राम्रो सन्देशमूलक पनि हुनसक्छ। अनि सम्बन्ध चिसिरहेको बेलामा अब यस्ता उच्च स्तरीय भ्रमणहरूले त केही न केही सकारात्मक सन्देश त दिन्छ नै, किनभने कुनै बेला नेपालको प्रधानमन्त्री अब झलनाथ खनाल हुँदाखेरि तपाईँको चाहिँ भारत नै हो हाम्रो छिमेकी राष्ट्र, उहाँले शुभकामना सन्देश पठाउनेसम्म आँट गरेनन्। अनि त्यस पछाडि चाहिँ सबै राष्ट्र प्रधानमन्त्रीज्यूहरू भारत चाहिँ भ्रमणमा निम्तो हुन्थ्यो, उहाँको निम्तो भएन। मतलब यस्तो स्थिति पनि त थियो नि। त्यसैले यस्तो बेला चाहिँ तपाईँको चाहिँ दुईटा मुलुक बिचको उच्च स्तरीय भ्रमण, उच्च स्तरीय वार्तालाप आदान प्रदानले आज सम्माननीय प्रधानमन्त्रीज्यूले नि कहिलेकाहीँ अब मलाई लाग्छ सायद अब यही चाडबाडकै सन्दर्भमा कतिपय बेला अब सम्पर्कहरू हुन सक्छन्। तपाईँ अहिले चलिरहेको छ चाडबाडहरू, हाम्रा ठुला चाडबाडहरू चाहिँ अहिले अनगोइङ छ, त्यस भएको कारणले यस्तो स्थिति चाहिँ बन्छ। त्यसैले यस्तो चिजले चाहिँ सम्बन्धहरूलाई अझै पुनर्व्याख्या गरेर एउटा नयाँ ढङ्गले चाहिँ नयाँ कोर्सका साथ अगाडि बढ्ने र भएका डिस्प्युटहरूलाई चाहिँ समाधान गर्ने कुरामा अगाडि बढ्न सक्छ र नेपालले पनि सिमानाको इस्युमा यसरी चाहिँ एउटा चाहिँ सम्बन्धलाई विकास गरेर सदाका लागि अब सीमा विवादलाई चाहिँ समाधान गर्ने कुरामा अगाडि बढ्नुपर्ने हुन्छ। हामी अन्तिमतिर छौँ। अब अन्तिम सेगमेन्टमा दसैँ र तिहार, दसैँलाई हामीले बिदा गरिसकेका छौँ र अब चाहिँ तिहारको सुरुवात भएको छ। कोरोना भाइरसको महामारीका कारण धेरै मजदुरहरूले रोजीरोटी गुमाए, ज्यालादारी गर्ने मजदुरहरू पनि घरमै थन्किएका छन्, कतिको त चुलो बलेन। यो त जनताको सरकार हो, लोकतन्त्र छ मुलुकमा, गणतन्त्र छ, सार्वभौम सत्ता सम्पन्न छ। दसैँ भत्ताका विषयमा पनि कति ठुला आलोचनाहरू खेपिए, तर सरकार नै गरिब हो या चाहिँ सरकारको मन गरिब हो, दसैँका बेला जनतालाई दुई चार छाक खान सक्ने गरी त्यस्तो कुनै स्ट्राटेजी ल्याएर अहिले त स्थानीय तह छ, प्रदेश छ, सङ्घीय सरकार छ, एउटा त्यो मूल्याङ्कन गरेर तथ्याङ्क सङ्कलन गरेर सम्म चाहिँ उनीहरूको चुलो बाल्न सक्ने हैसियत राख्दैन नेपाल सरकारले। अब कसरी जनताको सरकार यस्तो हुँदो रहेछ। तपाईँको चाहिँ सम्पत्ति भन्ने कुरा चाहिँ के हो भने कतिपय सम्पत्ति छ तर उसको मन दरिद्र छ, कतिपयसँग सम्पत्ति छैन तर उसको मन धनी छ। त्यसैले हामीले यो बिचमा त बहस गऱ्यौँ, हामीले निकै ठुलो बहस गऱ्यौँ। सरकारले के भन्यो भन्दाखेरि जो म उपचारै गर्न सक्दिनँ, म चाहिँ मसँग छैन यो चाहिँ कोरोनाको उपचार गर्ने मेरो क्षमतै छैन, मसँग छैन, हात उठाएपछि सरकारले गरिदिनुपर्छ। जसले तपाईँको चाहिँ हामीले मौलिक हकमा अधिकारहरू दिएका छौँ नि, जस्तो जसले म घरै बनाउन सक्दिनँ, मसँग जग्गा जमिनै छैन, त राज्यले त्यो त व्यवस्था गरिदिनै पर्छ, किनभने आवासको व्यवस्था त मौलिक हकमा छ, खानको चाहिँ मौलिक हकमा चाहिँ व्यवस्था गरेको छ। कसले मैले खाना नै पाइनँ त्यति बेला त राज्यको दायित्व हुन्छ। हो भलै नेपाली मन एकदम उदार मन छ, कतिपय ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफैले सङ्कलन गरेर पनि त्यस्ता जोसँग चाहिँ खानै अपर्याप्त छ उहाँहरूलाई खुवाइराख्नु भएको छ। हामी एकदम उदार मनका छौँ, तर पनि राज्यको दायित्व के हुन्छ भने त्यो सबै हुँदाहुँदै पनि यदि त्यो पनि व्यवस्था भएन भने त अल्टिमेटली तपाईँ जिम्मेवारी त राज्यकै हो नि। त्यस भएको कारणले हाम्रो चाहिँ कस्तो छ भने
अलिअलि मनै दरिद्र हो कि जस्तो चाहिँ मलाई फिलिङ हुन्छ। त्यसैले त्यही मनै दरिद्र भएका मनै दरिद्र भएकाहरू हामी छौँ। त्यसैले हामी नै वास्तवमा राज्य सत्तामा छौँ अनि कैयौँ कुराहरू हामीले उदारताका साथ एकदम धनी मनका साथ कार्यान्वयन गर्न सक्ने विषयहरू पनि कता कता थुन्या जस्तो एकदम अठ्याएको जस्तो आफूतिर तान्या जस्तो यस्तो फिल हुँदो रहेछ। एभ्री इन्डिभिजुअल व्यक्तिमा पनि लागु हुन्छ यो विषय। फेरि तपाईँ चाहिँ कोही कोही एकदम सम्पन्न मान्छे छन्, करोडौँका मालिक छ, राज्यले किन मलाई उपचार गर्दैन, राज्यले कोरोनाको उपचार गर्न अझै निःशुल्क गर्नुपर्ने मलाई किन चाहिँ पैसा लियो भनेर चाहिँ गाली गरिरहेको पनि छन्। उहाँ तिर्न सक्ने क्षमताको पनि हुन्छ नि कतिपय साथीहरू। त्यस भएको कारणले यो चाहिँ के हो भने हामी यो हाम्रो संस्कारले चाहिँ अलिकति उदार मन अलिक कम पाइरहेको छ। तामाङजी, मैले यो कुरालाई किन पनि कोट्याएको भने तपाईँले पनि सत्ताको स्वाद चाख्नु भएको छ, तपाईँ त्यहाँ पुग्न भएको छ। उहाँहरूका चाहिँ स्वकीय सचिवहरू नै त्यस्ता हुन्छन् कि वा चाहिँ एक किसिमको त्यो छलफल सामान्य कुरा दसैँमा 3 छाक खाना खाने गरी चाहिँ एक किसिमको राहत कोष स्थापना गरेर त्यहाँ त स्थानीय तहका व्यापारीहरूले हाल्थे होलान् वा चाहिँ संस्थाले पनि सहयोग गर्थे होलान् वा अरूले पनि सहयोग गर्थे होलान्। त्यसरी यो पालाको दसैँलाई अझ व्यवस्थित र अझ राम्रो बनाउन सकिने स्थिति पनि बन्थ्यो होला। तर सरकारले त्यतापट्टि ध्यानै नदिनुको कारण वा त्यो सोचै आउँदैन कि सरकारले सत्तामा पुगिसकेपछि हामी नै हौँ सर्वेसर्वा भन्ने किसिमको आडम्ब पैदा हुन्छ कि यो के छ खासमा? होइन, यस्तो कुराहरूको चाहिँ खास गरी विधि मुख्य कुरा हो, व्यवस्थापन मुख्य कुरा हो। र विधि र व्यवस्थापनभित्र हामीले राम्रोसँग काम गर्न सकेनौँ भने कहिलेकाहीँ व्यक्ति अलि बढी आफूलाई एकदम के नगरे जस्तो किसिमले व्यक्ति प्रस्तुत हुने स्थिति बन्दो रहेछ। त्यसैले स्थापित गर्नु त विधि नै हो। विधिले नै ती सबै कुराहरूलाई नियन्त्रित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। र त्यस्तो नगर्दाखेरि एउटा सस्तो लोकप्रियताको लागि कतिपय व्यक्तिले स्वघोषणा गरे जस्तो। किनभने मुलुकमा यो तपाईँको चाहिँ यति जनसङ्ख्या भनेको धन्नै पाउने 3 करोड जनसङ्ख्या भने कुनै ठुलो जनसङ्ख्या होइन। हेर्नुहोस्, कुनै मुलुकको एउटा नगरको जनसङ्ख्या हो यो। त्यसो भएको कारणले हामीसँग फेरि पर्याप्त प्राकृतिक साधन स्रोतहरू पनि छ। र हामीले चाह्यौँ भने म त अब तपाईँको यो टेलिभिजन मार्फत चाहिँ भन्न चाहन्छु कि नेपाल गरिब मुलुक हुँदै होइन क्या। नेपाल गरिब मुलुक होइन, यो धनी मुलुक हो। र यहाँका प्रत्येक नेपाली जनतालाई करोडपति बनाउन सकिन्छ। तपाईँको चाहिँ अरबौँको सम्पत्ति हामीले चाहिँ खेरा फालिरहेका छौँ र अरबौँ सम्पत्तिलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। र हामीले चाहिँ वास्तवमा केही सामान्य सुधार गर्दा पनि हामीसँग यो नेपाली मन, मैले अघि नै भने, जो चाहिँ एकदम उदार हृदयका छन्, उहाँहरूले खुवाइरहनु भएको छ। यो प्रसङ्ग कोटिहाल्यो। उहाँहरूलाई खुवाउन सक्ने प्रत्येक नेपाली जनतालाई तपाईँको चाहिँ खुवाउन सक्ने क्षमता राज्यसँग नै हुन्छ र प्रत्येक नेपाली जनता आफू स्वयं खान सक्ने ताकत पनि नेपाली जनतासँग हुनेछ। यसको लागि चाहिँ राज्यले केही सुधारहरू गर्नुपर्छ। केही सामान्य सुधार, धेरै ठुलो सुधार पनि जरुरी छैन, केही सामान्य सुधारहरू गर्दा पनि पुग्नेछ। त्यसैले हामी त के देख्छौँ भने यो मुलुक त साँच्चै एउटा स्वर्गको टुक्रा हो र यो मुलुकलाई बनाउने एउटा चाहिँ ताकत वास्तवमा त्यस्तो खालको चाहिँ कार्यकारी भूमिकामा रहेकाहरूको त्यस्तो खालको चाहिँ इच्छा शक्ति, त्यस्तो खालको डिसिजनको जरुरी छ। र त्यो डिसिजनको लागि हामी जनताले यहाँले कुरा उठाइहाल्नुभयो नेपालमा प्रतिबन्धित गाँजा, होइन? हिजोका दिनमा यहाँले पनि त्यसको विषयमा विभिन्न ठाउँमा वकालत गर्नुभएको छ र त्यसको क्यालकुलेसन गरेर हामी धनी बन्न सक्छौँ, हाम्रो मुलुक धनी बन्न सक्छ, हाम्रा नागरिक धनी बन्न सक्छन् भनेर आवाज उठाइरहनु भएको छ। यो अभियान र यहाँले चालेको यो यो प्रक्रिया के छ? यसको पोजिटिभ रेस्पोन्स छ? कतिपय ठाउँमा चाहिँ सरकारकै मान्छेहरूले पनि लखेट्ने प्रवृत्ति भयो होला वा कसैले अरूले पनि लखेटे होला, तर यसको जिस्ट पोइन्टमा तपाईँ पुग्नु भएको छ। यसको प्रभाव चाहिँ के छ? यसलाई के पाउनुभयो यो आवाज उठाइरहँदाखेरि? अब यसको पोजिटिभ बाहेक नेगेटिभ त केही पनि देखिँदैन। र नेगेटिभ आवाजहरू पनि कुनै बेला थियो होला, जति बेला अब अन्तर्राष्ट्रिय कानुनको प्रभावमा हामीले यसलाई चाहिँ प्रतिबन्ध लगाइरहेको थियो र त्यही कानुनको जगमा अहिले पनि हामीले चाहिँ त्यसलाई एउटा प्रतिबन्धित सूचीमा राखिराखेको कारणले अलिअलि त्यसको नेगेटिभ सेन्सहरू होलान्। तर तपाईँको चाहिँ अब के देख्छु भने खास गरी यो त एउटा आइटम हो, हामीले भनिरहेका छौँ। हामी खास गरी यो अभियानमा रहेका संलग्न सबै साथीहरूले, मान्यज्यूहरूले, सबैले हामीले चाहिँ के भनिरहेको छ, यो एउटा आइटम हो।
नेपालको चाहिँ अगाडि बढ्ने एउटा प्रस्थान बिन्दुको एउटा आइटम हो। यसबाट एउटा आधार जग बस्न सक्छ र योसँगै अरू स्वयं हामीसँग चाहिँ त्यस्ता सम्भावनाहरू छन्। पछि कुनै सन्दर्भमा फेरि अरू बहस पनि गरौँला। त्यसो भएको कारणले यसलाई चाहिँ अब हामी सम्भवतः हिउँदे अधिवेशन अब सुरु हुँदाखेरि मङ्सिर पुससम्ममै हिउँदे अधिवेशन बस्छ होला र त्यति बेलासम्म पार्लियामेन्टमा छलफल गरेर पारित गर्नुपर्छ भन्ने हाम्रो अभियान हो र त्यति बेला कार्यकारी भूमिकामा रहेका अब कार्यकारी ठाउँबाट कस्तो खालको रेस्पोन्स आउँछ, हामी सबै ठाउँमा लबिङ पनि छौँ र आम जनताको तर्फबाट कमसेकम यसलाई एउटा नेपालको चाहिँ अर्थतन्त्रको आधार बनाउने व्यवस्थित कसरी पार्न सकिन्छ खाका पनि होला नि तपाईँ खाका छ। किनभने तपाईँको चाहिँ जो मान्छेहरू आज सडकमा खान नपाएर बसिरहेको छ, मजदुर वर्ग जति पीडित छ, एकदम गरिब किसान वर्ग जो पीडित छ, उसले दुई छाक खान पनि पाइरहेको छैन। हो, केही हुने मन भएकाहरूले अलिअलि खुवाइराख्नै भएको छ। तर म के देख्छु भने यसको खेतीलाई मात्रै हामीले वैधानिकता दिन साथ गाउँमा भएको आफ्नो दुईवटा सुर्कोमा लगाउने हो भने 10-15 लाख 20-25 लाख रुपियाँ कमाउन कहीँ जानु पर्दैन, कसैले खुवाउनु पनि पर्दैन, आफै खान सक्ने सक्षम हुन्छन्। त्यसैले यस्तो चिज हुँदाहुँदै पनि हामी चाहिँ अहिले बहस गरिरहेको छौँ। सरकारले खुवाएन, हामीले चाहिँ खुवायौँ, अथवा यस्तो भयो, उपचार गर्दैन अथवा उपचार गरिदियो, यस्ता चिजमा बहसमा छौँ कि। त्यसो भएको कारणले हामीसँग भएको सम्पत्तिलाई हामी माटोमुनि गाडिरहेका छौँ, कुल्चिरहेका छौँ। अनि त्यस पछाडि बगेर गइरहेको छ, तपाईँको चाहिँ खोला बगै छ, गएको गई छ, त्यहाँ खरबौँ खरबको तपाईँ विद्युत उत्पादन हुनसक्छ। हामी त्यसैमा झगडा यो एउटा नसालु पदार्थ पनि हो होइन, सेवन गर्दाखेरि भनौँ न यसको प्रभाव चाहिँ यो कता जान्छ, मान्छेहरू फेरि बिग्रन्छन् कि यतापट्टि यो ध्यान जान्छ कि? तपाईँलाई साइन्टिफिक प्रुफले यसलाई नसालु पदार्थ मान्दैन अहिले पनि। अहिले साइन्टिफिक प्रुफ भइसकेको छ र विश्व स्वास्थ्य सङ्गठन स्वयंले यो चाहिँ तपाईँ नसालु पदार्थ अथवा नार्कोटिक ड्रग होइन, यो चाहिँ एउटा मेडिसिनल प्लान्ट हो भनेर विश्व स्वास्थ्य सङ्गठनले नै भनिसके पछाडि अब यहाँ कोही एकजना चाहिँ अथवा हिजो अस्ति भएको बनाएको कानुनको कारणले अथवा कोही एकजना चाहिँ बाटोमा हिँड्ने अथवा कसैले बोल्यो अथवा कसैले बोलेको मान्छेले भनेको कुरा त त्यो चाहिँ प्रभाव हुने कुरा त भएन। किन विश्वको चाहिँ स्वास्थ्यको चाहिँ कन्ट्रोल गर्ने सङ्गठन विश्व स्वास्थ्य सङ्गठन स्वयंले यो चाहिँ नसालु चिज होइन है, नसालु पदार्थ होइन, यो चाहिँ एउटा चाहिँ मेडिसिनल प्लान्ट हो भनेर उसले युएनलाई अब मेडिसिनल प्लान्टमा चाहिँ नामाकरण गरेर मेडिसिनल प्लान्टको सूचीमा राख्यो भनेर प्रेस्क्राइब गरिसकेको कारणले अब कसले कहाँ के बोल्यो, अब कहाँ नसालु पदार्थको भन्यो भनेर यो चाहिँ हामी मान्नेवाला छैनौँ। अर्को चाहिँ के हो भने यसबाट अलिकति रिक्रेसनको हिसाबले मान्छेले एकछिन मनोरञ्जनको लागि प्रयोग पनि गर्छन् र हामीले यो कुरालाई मनोरञ्जनको लागि प्रयोग गर्ने कुरालाई अहिले जुन संसदमा हामीले कानुन दर्ता गरेका छौँ त्यहाँ मनोरञ्जनमा प्रयोगको कुरालाई ओपन गर्ने कुरालाई हामीले त्यहाँ लेखेका छैनौँ। त्यो ओपन गर्नुहुन्न भन्ने नै पक्षमा छौँ र यसको व्यावसायिक खेती गर्नलाई अनुमति दिने र खेती गरिसके पछाडि यसबाट उत्पादन भएको उत्पादित वस्तुबाट औषधि उत्पादन हुन्छ र अरू पनि धेरै तपाईँ औद्योगिक वस्तुहरू उत्पादन हुन्छ। त्यस भएको कारणले त्यसको लागि नै प्रयोग हो र जहाँसम्म तपाईँले जुन नसालु पदार्थको रूपमा जुन व्याख्या गरियो भनिएको छ, पहिलो कुरो त नसालु हुँदै होइन र अलिकति रिक्रेसन प्रयोगको लागि मान्छेले मनोरञ्जनलाई अलिकति लिन्छन् भने टुरिज्ममा हिजो विगतमा पनि नेपालमा त्यो थियो, कुनै बेला त्यो थियो, जति बेला प्रतिबन्ध लागेको थिएन त्यति बेला यो थियो। त्यसैले टुरिज्ममा चाहिँ यसलाई ओपन गर्ने हो भने नेपालमा टुरिज्म व्यवसाय आजभन्दा कमसेकम पनि 10-15 गुणा बढी चाहिँ बढ्छ भन्ने कुरा अनुमान। हामी कार्यक्रमको अन्तिममा छौँ। अब हामीले यो बहस गरिरहँदाखेरि करिब 3टा बुदाहरूमा विशेष गरी बहस गऱ्यौँ। त्यसमा चाहिँ सरकारलाई यहाँको सुझाव जस्तो नेकपा आफ्नो पार्टीलाई कसरी अगाडि बढाउने भन्ने प्रसङ्गमा बहस गऱ्यौँ। एउटा सीमाको मुद्दाले ओझेलमा पर्यो कि भन्ने कुरा रह्यो। अन्तिममा चाहिँ गाँजा खेतीको कुरा, समग्रलाई चाहिँ छोटोमा भन्नुपर्दा चाहिँ यहाँको सुझाव एकदमै मूलत अब नेकपा भित्रको समस्या समाधान हुन्छ नै, यसमा कुनै दुई मतै छैन। त्यो समस्या समाधान गरेर अगाडि बढ्ने बाहेक कुनै विकल्प नै छैन। र अर्को भनेको खास गरी यो चाडबाड पछाडि अब मान्छेलाई अब बिस्तारै नै थप रोजगारीको लागि अगाडि आउनुपर्ने आवश्यकताहरू छन् र रोजगारी भने चाहिँ हामीले नेपालको अहिले अरू कुनै प्राकृतिक उत्पादनहरू हामीले गरिरहेका छौँ। हामीसँग ठुल्ठुला खानी पनि छैन, पेट्रोल खानी छैन, हाम्रा सुनखानीहरू त्यस्ता छैनन्। त्यसो भएको कारणले हामीले चाहिँ कृषिबाटै खास गरी गाँजालाई कृषिको हिराको रूपमा हामीले हरियो हिराको रूपमा चाहिँ हामीले व्याख्या गर्न सक्छौँ र त्यसलाई खेती गर्ने अनुमति दिन सक्यौँ भने नेक्स्ट इयरबाटै तपाईँले त्यो गरम थाल्यो भने जति पनि विदेशबाट चाहिँ रोजगारी गुमाएर आएका लाखौँ मान्छेहरू छन् नि, अब अहिले बढ्न थालेछ। कमसेकम अहिलेको तथ्याङ्कमा 22-23 लाख मान्छेले चाहिँ रोजगारी गुमाएर स्वदेशमा फिर्ता हुँदैछ भन्ने कुरा तथ्याङ्कहरू आइरहेको छ। त्यसैले ती सबै मान्छेलाई गाउँमा टिकाउने र उनीहरूलाई चाहिँ रोजगारीमा तति गर्ने हो भने गाँजालाई उत्पादन गर्ने अनुमति दिन साथ ऊ गाउँमा बस्नेछ र उसले सर्टेन आफ्नो थोरै जमिनमा गाँजाको उत्पादन गर्छ, अरू सबै जमिनमा उसले चाहिँ अन्य खेती उत्पादन गर्ने भएको हुनाले नेपालको अर्थतन्त्रको जग यसबाट बस्छ भन्ने भएको हुनाले यो सबै चिजहरू
इन्टर रिलेटेड छ। नेपालको सबै विकास निर्माण पनि यहीसँग जोडिएको छ। अरू धेरै चिजहरू सरकारले गर्यो गरेन भन्ने कुराहरू पनि मैले अघि नै भने। यो सबै चिज नेपालको अर्थतन्त्र मजबुत भएपछि, जनता धनी भए पछाडि त सबै कुराहरू आफै भइहाल्छ नि। त्यसो भएको कारणले यो बनाउने कुरामा अगाडि बढ्न सक्दाखेरि अगाडि राम्रो हुन्छ। र त्यसैले म अहिले वर्तमान सरकार पार्टी सबै राजनीतिक दलहरू सबैलाई यो अनुरोध गरिरहेका छौँ, हामी अगाडि बढ्न सक्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद मेरो पनि। दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा हामीले नेकपाभित्र देखिएको विवादको कडी र कार्यान्वयनको पाटो र त्यस गरी सीमा उझिलिएको हो या चाहिँ सरकारले यो मुद्दालाई बिर्सिएको हो त भन्ने प्रसङ्ग र नेपालको अर्थतन्त्रलाई सुधार गर्नका निम्ति र अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति गाँजा खेतीको विस्तार र सम्भाव्यताका विषयमा बहस गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।